हेलो दर्शन नमस्ते यहाँहरुलाई आज मैले देशी माछा र देशी गाउँले स्टाइलमा बनाएर कर लगाएर बनाएर माछाको रेसिपी सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै यो माछा मिठो र स्वादिलो हुन्छ र देशी माछा हो, देशतिर बढी हुने र एकदमै देशी स्टाइलमा बनाएर म सेयर गर्न गइरहेको छु यहाँहरूसँग। यदि यो माछा देशतिर यहाँहरू पनि कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला है त। अनि यो माछा अवश्य यसरी नै बनाएर ट्राई गर्नुहोला कस्तो हुँदो रहेछ। तर एकदमै मासुको मटनको स्वादमा र एकदमै मासु जस्तो देख्ने र मासुको स्वादमा हुन्छ यो माछा। यो माछा बनाएर एकचोटि खायो भने मासुलाई भुन्नुहुन्छ, एकदमै मिठो हुन्छ। अब यो माछालाई मैले केलाएर देखाइरहेको छु। कसरी केलाउने त एकदमै यो चिप्लो माछा हुन्छ, एकदमै ध्यानपूर्वक यसलाई केलाउनु पर्ने हुन्छ। नत्र हल्का यताउति भयो कि हात त कट्ने नै हो, एकदमै चिप्लो हुन्छ। अब यो माछालाई मैले बोराको सहायताले यसलाई दलिरहेको छु किनकि माथि माथिको फोहोर हुन्छ। यसरी त देख्दा हेर्दा देख्दैन तर जब बोरामा दल्न थाल्दाखेरि नि फोहोर निस्किन्छ, कालो कालो कति निस्किरहेको छ फोहोर हेर्न सक्नुहुन्छ। यसै गरी सबै माछालाई मैले यो बोरामा त्यो गरेर लिइसकेको छु। अब यसलाई सफा गरेर धुँदा कति चिलो र कति सफा देखिरहेको छ यो माछा। राम्रोसँग केलाइसकेर यसमा अलिअलि अन्डा छ सबैमा र म आज अन्डै सुधै माछा बनाउँछु किनकि थोरै थोरै छ, बढी भएको छुट्टै बनाएर देखाउँथ्यो। र यदि यहाँहरूलाई अन्डाको फ्राई हेर्न मन लागेको छ भने अन्डा कसरी फ्राई गर्ने मेरो चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ किनकि मैले चाहिँ पोस्ट गरिसकेको छु अन्डाको फ्राई कसरी अन्डा फ्राई गर्ने एकदमै स्वादिलो र मिठो र छिटो तरिकाले मैले पोस्ट गरिदिएको छु, गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ तिन पिस गरेर यो माछालाई मैले काटेर लिइसिरहेको छु। एकदमै बिस्तारै काट्नुपर्ने हुन्छ, ध्यान दिएर एकदमै चिप्लो रहेछ, एकदमै ऊ मजाले मैले पक्री एकदमै त्यो समातेर काटिरहेको छु। यसै गरी मैले सबै माछालाई काटेर लिइसकेँ तर सबै माछामा अन्डा छ, म अन्डै सुधै पकाइरहेको छु, थोरै थोरै अन्डा छ त्यही भएर अन्डै सुधै पकायो भने एकदमै मिठो र स्वादिलो बन्छ। अब यो माछालाई मैले काटेर लिइसकेको छु र अब यहाँ कराही तताएँ। कराही एकदमै तातो हुनुपर्ने हुन्छ, कराही तातिसकेको छ र मैले यसमा तेल हालेँ। तेल तातिसकेँ, मैले थोरै तोरीको फोरन हालेँ र यसमा तोरीको पेस्ट, खुर्सानीको धुलो, यसै गरी नुन, बेसार, लसुनको पेस्ट, हरियो खुर्सानीको पेस्ट मैले लिएँ र यसलाई राम्रोसँग भुट्दै र चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। यसै गरी मैले दुई चम्चा जति खलमा कुटेको प्याज पनि हालेँ किनकि प्याज हाल्यो भने एकदमै स्वादिलो र मिठो हाम्रो माछा बनेर तयार हुन्छ। र यो माछाको मसलालाई एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ किनकि यो राम्रोसँग अहिले भुट्यो भने माछा मैले आज कर लगाएर बनाएर सेयर गर्न गइरहेको छु एकदमै गाउँले देशतिरको स्टाइलमा। हाम्रो यहाँ देशतिर यसै गरी नि हामी पकाउने गर्छौँ, त्यही भएर आज म देशतिरको स्टाइलमा बनाइरहेको छु। यहाँ मसाला एकदमै राम्रोसँग फ्राई भइसकेको छ र अब हामीलाई प्लेटमा निकाल्नु पर्ने हुन्छ। मैले निकालिदिएँ र त्यही कराहीमा मैले फेरि तेल थपेँ। अब तेल थपिसकेपछि यहाँहरूलाई यदि कम तेल लागेछ भने अझै अलि बढी लिन सक्नुहुन्छ, यदि यति तेलमा पुग्दैन भने अझै थप्दा हुन्छ। अब यहाँ तेल ताप्नको लागि उता राखिदिएर रा यो माछामा बेसार मिसाइरहेको छु किनकि यो बेसार मिसाएर कर लगाउँछु हामी, त्यही भएर यसमा मैले बेसार दलिरहेको छु। हाम्रो रेसिपीहरू कस्तो लाग्छ, पक्कै राम्रो लाग्छ होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर गरिदिनु होला। अब एकदम तेल चाहिँ तातिसकेको छ र यहाँ चाहिँ माछालाई मैले हालेँ। चारैतर्फ माछा एउटा एउटा गरेर राखिदिएँ किनकि तल माथि रहन दिएन, कर लगाइरहेको छु। माथि बस्यो भने गराउँछ, राम्रोसँग कर लाग्दैन एकपट्टि, त्यही भएर यहाँ चाहिँ चारैतर्फ कन्तीलाई घुमाइ घुमाइ कर लगाउनु पर्ने हुन्छ। अब चारैतर्फ कर लगाइसकेर हातले मैले देख्न सक्नुभयो, हातले यसरी गरेर म नाक्नेर लगिरहेको छु किनकि यसको गन्दा आउँछ भने, गनाइरहेको छ भने यो कर लागिसक्यो, यसमा अब मसला हाल्नु पर्ने हुन्छ। यसै गरी हामी बुझ्छौँ किनकि यो कर लागिसक्यो भनेर। अब यहाँहरू पनि यसै गरी बनाउनुहुन्छ र देशतिर कमेन्ट गर्नुहोला है त।
अनि यहाँहरू पनि अवश्य बनाएर ट्राई गर्नुहोला। एकदमै मटनको स्वादमा यो माछा बनेर तयार हुन्छ र यो एकचोटि बनाएर खायो भने मासुलाई भुल्नुहुन्छ, यति स्वादिलो हुन्छ। र एक चम्चा मैले गरम मसला हालेँ उम्लिनको लागि। हाम्रो रेसिपीहरू कस्तो लाग्छ, आजको माछा कस्तो लाग्यो यहाँहरूलाई, यो माछाको रेसिपीप्रति केही सल्लाह सुझाव छ भने भन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला र राम्रो लागेकोमा आफ्नो साथी फेमिलीहरूसँग लाइक सेयर गरिदिनुहोला र कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेको छ भने प्लिज भन्नुहोला। हजुरहरूको जीवन सुखमै व्यस्त होस्।